Yo, it's it. Let's go. गल्ली मा हिन्ने दुई चार कुकुर सिन मा छिरेछन् मिस्टेक ले रियल चुआउँदै बाटो लाग्छन् एक दिन उपर्छ मुखमा बिस्किट ले म आफ्नै ज्ञानको शिक्षक थे सिकाउनु पर्दैन शिक्षक ले विगतका दिनमा धरतीमा बसेर यमराजको लागि बिस्किट थे ला नपत्याए कुरा सुन जाठा रिया पाउँछ मेरो खुनबाट खेप्न कतिको सक्छस् त भाइ हीरा निकाल्छु म सुन खाँदा नसिका गाह्रो छ कुन बाटो एजे हिन्ने आफ्नै धुनमा हो छोरा मान्छे भई जन्मिसकेपछि जिगर हुनु पर्छ ढुङ्गाको म पुग्छु धेरै माथि थाहा छ मलाई तर चिन्ता पनि थोरै लाग्छ त हो गाह्रो हुन्छ यो मान्छे जातिलाई पशुसँग त नदाजन हो रिया फान्न फेरि आछको को छैन यिनीहरूलाई लाजन हो खुसी हुन्छन् बरु आमा र बाउ जुठो भाँडा घरको माजन हो तर कहाँ पस्थ्यो कुकुरलाई घिउ भन्ने गर्थे मलाई बाउ बाजे पेलेरै भन्या हो तेरो लागि कथा लाग्न सक्छ गाउँ खाने किन चाहियो हात हतियार भन मर्डर हुन्छ बिचको औँलाले डुबानमा पर्छ जीवन तेरो फेरि एजे नामको खोला बौलाए सो त्यसैले नबिरा ब्रो एजे भन्या एक मदिरा हो ठिक्क बुझ्ने पाउँछ मनोरञ्जन साला कब्र स्थान जान्छ बढी भएको आफ्नै नजरबाट लडिरहेको यो बाँदर भएको छ बढी बाठो काँचै खान्छु भनी थुम्किदिन्छ साला चुस्की लिँदै ढल्छ मदिराको नरिसा ब्रो नरिसा हो देख्न सक्दैनस् म अघि गएको भने पोडी दिए हुन्छ आँखा तेरो हेटरहरूको लागि क्रिमिनल म सुपर स्टार बन्छु चाहनेको मेहनत त तैँले देखेकै छैनस् किन भन्छन् चाल चाल पाराले हो स्टेज त पुरै सेलाइसकेछ धेरै भयो ऱ्याप महानेको सिन बिस्तारै तातिँदैछ खेल अझ पुरै बाँकी नै छ तर फुकाइसक्या मेरो तरबारले खोजिरहेछ तेरो खाँटी खै त दुई चार ऱ्यापर मासी नै छ नत्र एजे सधैँ माथि नै छ आगो लाग्छ म स्टेज चढ्दा ज्वालामुखी मेरो छातीमै छ एजे को हो सोध मुझी कप्सलाई एजे गर्छ ऱ्यापर अर्को सपलाई एजे को हो सोध मुझी थक्सलाई एजे राम्रो ज्ञान बाँड्छ सबलाई